नमस्कार श्रोता तथा दर्शकविदहरू, आज म तपाईहरूको लागि लिएर आएको छु कथाकार परजातिद्वारा रचना गरिएको सिटी हालको बुढो जैमी कथाको वाचन गर्ने गइरहेको छु। तपाईहरू श्रवण गरेर साथ दिनुहोला। सिटी हालको बुढो जैमी कथा बीएड फर्स्ट इयर कथा र उपन्यास विषयमा रहिएको छ। सिटी हालको बुढो जैमी कथाको विश्लेषणलाई सुरु गरौँ। सिटी हालको बुढो जैमी प्रगतिवादी कथाकार परजातिद्वारा लेखिएको र सर्वप्रथम रजनी पत्रिकामा प्रकाशित गरेपछि सडक र प्रतिभा कथा सङ्ग्रहालयमा सङ्कलन गरिएको कथा हो। यस कथामा हर्कबहादुर नाम गरेको जैमीले जीवनभर काम गरेर पनि सधैँ अभाव र अपमानका बीच बाँच्ने परेको पीडाको अभिव्यक्ति दिँदै आफ्नो हक र अधिकारको लागि विद्रोह गर्ने आग्रह गरिएको छ। कथामा हर्कबहादुर नाम गरेको 65 वर्षको बुढो जैमी छ। उसले आफ्नो सम्पूर्ण जीवन सिमेन्टी प्लास्टर गरेर गाह्रो हालेर इँटा बोकेर बिताइएको छ। उसले आफ्नो जीवनमा थुप्रै महल बनाएको छ, थुप्रै भवन बनाएको छ, तर उसले सधैँ कुन्द्रुक मात्रै खाएर छक्क टार्नु परेको छ। त्यसभन्दा केही मिठो खायो भने मासको दालसम्म खाइएको छ। उसले जीवनभरि कोट लगाउने पाएको छैन। प्रत्येक वर्षको जाडो सहेर उसले जाडो काट्ने गरेको छ। 65 वर्षको हुँदा पनि उसले 7 जनाले गर्ने काम एक्लै गर्न सक्छ। उसले चाहना राख्यो भने आफैले बनाएको सिटी हाल भत्काएर धुलो पिठो बनाउन सक्छ। उसलाई दिनको 4 रुपियाँ मात्र ज्याला दिएर उसको श्रम शोषण गरिरहेका छ। उसले बनाएको ठुलो सिटी हालमा सांस्कृतिक कार्यक्रमहरू हुन्छन्, ठुला पार्टीहरू हुन्छन्, तर उसलाई त्यहाँ प्रवेश दिँदैनन्। उसले पसिना बगाएर बनाएको सिटी हालका इन्जिनियरहरू हाकिमहरूले आफ्नो कुराहरू राख्छन् र भात खाँदा उसले चाहिँ चिसो पानीसम्म पाएको छैन। ऊ यस्तै भावना पुल, त्यसपछि भवन, पुल, सडक बनाउँदै बुढो र खैरो र कमजोर भइसकेको छ। उसले कहिल्यै कुखुराको रोस्ट र कुखुराको मासु खाएन, मन चाहिँ पदवी पाएन, तर पनि ऊ सहदै आएको छ। उसलाई घाँस र बाँसको थोत्रा अवशासन दिँदै आए, तर कहिल्यै पाउन सकेन। उसले रक्त निचोरेर पसिना बगाएको छ, त्यसैले झन्डा पनि रातो भएको छ। ऊ सडक बनाउँदै आफै सडक भएको छ, त्यसैले त्यसको चाहिँ विरोधमा विद्रोह गर्नका लागि कथामा आह्वान गरिएको छ। कथामा लगाएको उसले थोत्रा इस्टकोटलाई एउटा नर्कटमा अल्झाएर गर्ने र ऊ जस्ता ठगिएका बुढाहरूले आएर सधैँभरि हेर्ने चिनो बनाउनु पर्छ भनिएको छ। यसरी कथामा कथाकारले आदिदेखि अन्तसम्म सिङ्गो कथाको वाचन गर्ने काम गरिएको छ। कथाको प्रमुख पात्र हर्कबहादुर कथाको श्रोता मात्र भएको छ र बीचमा सन्तोषको हाँसो हाँसिएको, लजाएको, जिब्रो टोकिएको र रुने लागेको कुरालाई कथाकारले उल्लेख गरिएको छन्। कथाकार सिङ्गो कथाको वाचन भएर पनि कथाको मूल पात्र भने हर्कबहादुर नै बन्ने पुगेको छ। हाकिम, इन्जिनियर, नेता, देशी विदेशी पाहुना आदिको सन्दर्भ पनि कथामा आइएको छ। तथापि कथाकारका माध्यमबाट हर्कबहादुरको जीवनका सम्पूर्ण दुःख, पीडा, अभाव, व्यथाहरू व्यक्त गरिएको हुनाले कथाको मूल पात्र हर्कबहादुर नै बन्ने पुगेको छ। ऊ पेसा
ले एउटा जैमी छ 65 वर्ष पुरा गरिएको ऊ स्वास्नी छोराछोरीलाई शरम गरी पालिएको एउटा इमान्दार लगनशील स्वावलम्बनी र सोझो जैमी हो। उसले न्यूनतम ज्यालामा जीवनभरि काम गरिएको छ। उसले सिटी हाल बनाइयो, ठुला साना हालहरू बनाइयो, पुल र बाटो बनाइयो, तर सधैँभरि काम गर्दा पनि उसले कहिल्यै मिठो खाना खाउने पाएन र राम्रो लुगा लगाउने पाएन। उसका शरीरको चिसा रक्तहरू खाइएको छ। जीवनभरि काम गर्दा पनि एउटा कोट लगाउने सकेको छैन। उसले थुप्रै पसिना र आँसु बगाएको छ। उसकै पसिनाबाट भएको उसलाई थाहा छैन। त्यसका विरुद्धमा जाग्ने पनि सक्दैन। त्यसले ऊ एउटा शोषित, पीडित र सोझो सरोहर श्रमजीवी पात्रका रूपमा कथामा प्रस्तुत गरिएको छ। प्रगतिवादी कथाकार प्रजातिले यस कथाका माध्यमबाट शोषणको विरुद्ध गर्दै शोषितका पक्षमा उभिएर शोषणका विरुद्ध विद्रोह गर्ने आह्वान गरिएकी छन्। हर्कबहादुर जस्ता थुप्रा श्रमिकहरू मालिक र हाकिमहरूबाट ठगिएका छन्। उनीहरूले श्रमको मूल्य प्राप्त गर्न सकेका छैनन्। त्यसैले आफ्नो श्रमको मूल्य प्राप्त गर्नका लागि विद्रोह गर्नुपर्छ भन्ने अभिव्यक्ति कथामा प्रकट गरिएको छ। शोषित वर्गका व्यक्तिहरू गोलबन्द हुँदै शोषकका विरुद्धमा जाइ लाग्नुपर्छ भन्ने सन्देश दिएको यस कथाका विद्रोहलाई कथाका रूपमा प्रमाणित र प्रेरित गर्न सकिएको छैन। त्यसैले प्रगतिवादी सोच व्यक्त गरिएको तर प्रेरितका हिसाबले सफल प्रगतिवादी बन्न नसकेको कथाका रूपमा यो कथा लेखिएको छ। तथापि शोषणका विद्रोहमा सङ्गठित हुँदै अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिएको हुनाले विचारको दृष्टिले यो प्रगतिवादी कथाका रूपमा देखा पर्दछ। यसका मूल भाव प्रजाति प्रगतिवादी कथाकार हुन्। उनले यस कथामा प्रगतिवादी दृष्टिकोण व्यक्त गरेका छिन्। यस कथामा कथाकारले तल्लो वर्गको श्रमजीवी पात्र हर्कबहादुर भोग्नु परेका हन्टर र सहनु परेका अपमानहरूको अभिव्यक्ति गरिएको छन्। काम गर्ने कालु, मकै खाने भालु भन्ने नेपाली उखान जस्तै श्रम गर्ने व्यक्ति एउटा र उसको उपभोग गर्ने व्यक्ति अर्को हुँदोमा डिम्बनको यस कथामा प्रस्तुत गरिएको छ। हर्कबहादुरका माध्यमबाट कथाकारले यही कुरालाई प्रस्तुत गर्ने खोजिएको छन्। हर्कबहादुरले गरेका श्रममा रमाउनेहरूको जीवन र हर्कबहादुरका जीवनमा का बीचमा तुलना गर्दै कथाकारले एक शोषित पात्रका रूपमा हर्कबहादुरलाई प्रस्तुत गरेका छिन्। प्रजातिले यस कथाका माध्यमबाट शोषणको विरुद्ध गर्दै शोषितका पक्षमा उभिएर शोषणको विरुद्ध गर्ने आह्वान गरिएकी छिन्। हर्कबहादुर जस्ता थुप्रै श्रमिकहरू मालिक हाकिमबाट ठगिएका छन्। उनीहरूले श्रमको मूल्य प्राप्त गर्न सकेका छैनन्। त्यसैले आफ्नो श्रमको मूल्य प्राप्त गर्नका लागि विद्रोह गर्नुपर्छ भन्ने अभिव्यक्ति कथामा प्रकट गरिएको छ। शोषित वर्गका व्यक्तिहरू गोलबन्द हुँदै शोषकका विरुद्धमा जागी लाग्नुपर्छ भन्ने सन्देश दिएको यस कथाको विद्रोहलाई कार्यको रूपमा प्रेरित गर्ने भन्ने सकिएको छैन। त्यसैले यो प्रगतिवादी सोच व्यक्त भएको तर प्रेरितका हिसाबले सफल प्रगति बन्न नसकेको कथाका रूपमा देखिएको छ। तथापि शोषणका विरुद्धमा सङ्गठित हुँदा अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिएको हुनाले विचारका रूपमा दृष्टिमा यो प्रगतिवादी कथाको रूपमा देखा पर्दछ। यति मात्रै, धन्यवाद।